मेघा किसिका दुईवटा श्रीमान। दोस्रो श्रीमान हिमेशसँग झगडा भएपछि मेघाले पहिलो श्रीमानलाई सम्झेर यस्तो भनिन्, मेरो एक्स बुढो मलाई धेरै माया गर्नुहुन्थ्यो, बुढोको परिवार पनि मलाई माया नै गर्थे भनेर एक्स बुढोलाई मेघाले सम्झेकी थिइन्। मेघाले पनि पहिलो बुढोले माया नै गर्थे भने किन छोडेकी होलिन्? यहाँ केही न केही रहस्य लुकेको छ। मेघाले पनि यहाँ झुटमाथि झुट बोलिरहेकी छिन्। पहिलो बुढोलाई मेघाले छोडेपछि मेघा हिमेशको पछि लागिन्। यो कुरा मेघाले नै भनेकी छिन्। पछि मेघाले हिमेशसँग दोस्रो बिहे गरिन् अनि पछि बिस्तारै छोरीको पनि जन्म भयो। छोरी जन्मेको एक वर्षसम्म मेघा र हिमेशको सम्बन्ध राम्रो नै थियो, तर पछिल्लो छ महिनादेखि मेघा र हिमेशको सम्बन्ध बिग्रिँदै आयो। एक दिन हिमेशले मेघालाई कुट्यो भनेर मेघा फेसबुक लाइभमा आउँछिन्। एकाएक मेघा लाइभमा किन आइन् भनेर दर्शकहरू निकै अचम्ममा परे। मेघाले रुँदै गरेको लाइभ सामाजिक सञ्जालमा निकै भाइरल भयो। मेघाले त्यही लाइभमा रुँदै हिमेशको सबै कालो कतूत पर्दाफास गरिन्। हिमेशको कारणले आफू डिप्रेसनमा परेको पनि बताइन्। त्यसपछि हिमेश र मेघाको सम्बन्ध झनै बिग्रिँदै गयो। हिमेशले पछि फेसबुकमा यस्तो स्टाटस लेख्छन्, सधैँ केटा मान्छेको मात्र गलत हुँदैन, केटीको पनि गलत हुन्छ, समय आउँछ म सबै प्रमाण देखाउँछु र भन्नेछु भनेर हिमेशले मेसेज गरेका हुन्छन्। मेघाको दोस्रो लाइफ आएपछि निकै घटना रहस्यमय बन्यो। दर्शकहरूले पनि मेघा केसीलाई निकै हेला गर्न थाले। मेघाले दर्शकहरूबाट निकै गाली पाइन्। मेघाले पनि हाम्रो देशमा कानुन छ, कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्ने हो, तर मेघा लाइभमा नै आइन्। के मेघा पपुलारिटी कमाउनको लागि लाइभमा आएकी हुन् त भनेर धेरै दर्शकहरूले कमेन्ट समेत गरिरहेका थिए। उता हिमेश भने केही बोलिरहेका छैनन्। हिमेश भने चुपचाप लागिरहेका छन्, आफ्नो काममा व्यस्तता भइरहेका छन् भने यता मेघा भने रक्सी काण्ड अनि अरू काण्डहरूले भाइरल बन्न खोजिरहेकी छिन्।